नमस्कार म टङ्क पन्त आदरणीय दर्शकवृन्द कार्यक्रम विशेष संवादमा हार्दिक स्वागत गर्न चाहन्छु आज हामीले विशेष संवादमा सुशासनका विषयमा केन्द्रित भएर कुराकानी गर्दछौँ सुशासन नै आजको मुलुकको सबैभन्दा प्रमुख पाटोको रूपमा रहेको छ चा। भ्रष्टाचारले देश थिलो थिलो भएको छ यदि निजामती क्षेत्रले सुशासनका लागि अहम पहल गर्ने हो भने दलका नेता मन्त्रीले खान पाउँदैनन् भनिन्छ आफूले पनि खाने र अरूलाई पनि बाटो बनाउने भनिन्छ त्यो कति सत्य हो अहिले सुशासनको पाटोमा कस्तो भइरहेछ मुलुकमा निजामती क्षेत्रले कसरी हेरेको छ भन्ने विषयमा हामी कुराकानी गर्दैछौँ त्यसका लागि हामीसँग अतिथि हुनुहुन्छ पेसागत महासङ्घ नेपालका अध्यक्ष पुण्यप्रसाद ढकाल पेसागत महासङ्घ भन्ने बित्तिकै जहाँ बुद्धिजीवीहरू कर्मचारीहरू प्राध्यापकहरू शिक्षकहरू पत्रकार लयर सबै क्षेत्रका मान्छेहरू अथवा व्यक्तित्वहरू त्यसमा आबद्ध रहेका छन् झन्डै झन्डै पाँच लाखभन्दा बढी यससँग आबद्धित आबद्ध रहेका छन् यो आबद्धता पनि के हो पेसागत महासङ्घ के का लागि यो विषयमा पनि हामी केन्द्रित हुनेछौँ ढकालजी यहाँलाई स्वागत छ हस् नमस्कार धन्यवाद एकदम आरामै छु के छ हालचाल अहिलेसम्म चाहिँ ठिकै छ अब तपाईँ कर्मचारी प्राध्यापक बैङ्कर्स पत्रकार प्रोफेसर शिक्षक सबै क्षेत्रलाई समेटेको पेसागत महासङ्घ जो बुद्धिजीवीहरूको सङ्गठन भनिन्छ र जसलाई त्यो एउटा पार्टीको पनि जनसङ्गठनको रूपमा पनि रहेको छ रहे यो जो पार्टीको नजिक रहेकाहरूको यो सङ्गठन हो यो सङ्गठनले गर्ने के हो यहाँलाई हार्दिक धन्यवाद भन्न चाहन्छु यो पेसागत महासङ्घ नेपाल भनेको पेसागत क्षेत्रमा कार्यरत रहेको जनशक्तिहरूको महासङ्घको रूपमा चाहिँ यो रहेको छ यसमा यहाँले अघि नै उल्लेख गर्नुभयो हामीसँग अहिले निजामती शिक्षक प्राध्यापक पत्रकार यो कानुन क्षेत्रमा काम गर्ने जनशक्ति लगायतको विभिन्न क्षेत्रहरू सार्वजनिक संस्थान पनि यसैभित्र हुनुहुन्छ बैङ्क वित्तीय संस्थानको साथीहरू पनि हुनुहुन्छ लगायतको भनौँ न यो छब्बिसवटा राष्ट्रिय स्तरको घटक संस्थाहरू अहिले हामीसँग आबद्धता रहेर यो महासङ्घ निर्माण भएको छ अब हामीले चाहिँ यसमा सरकारी पनि छन् निजी क्षेत्रका पनि निजी क्षेत्रको पनि छन् गैर सरकारीको रूपमा पनि रहेका केही संस्थाहरू छन् र अधिकांश चाहिँ सरकारी क्षेत्रमै काम गर्ने जनशक्तिको यो एउटा समूह हो र यसमा हामीले चाहिँ यसलाई तिन तहको महासङ्घको रूपमा यसलाई हेरिएको छ एउटा प्रतिष्ठान स्तरको हुन्छ यो सबैभन्दा तल्लो हुन्छ तर त्यसमा पनि राष्ट्रिय स्तरकै घटक हुने स्थिति छ त्यसबाट त्योभन्दा माथिल्लो लेभल हाम्रो सङ्घ स्तरको हुन्छ ती पनि राष्ट्रिय स्तरकै छन् सबै जस्तो हो नेपाल राष्ट्रिय शिक्षक सङ्गठन निजामती कर्मचारी सङ्गठन बैङ्क वित्तीय संस्था सार्वजनिक कर्मचारी सङ्गठन लगायतको यो चाहिँ फेरि राष्ट्रिय स्तरको घटक संस्थाको रूपमा छन् यिनीहरू यसलाई जसलाई हामी सङ्घको रूपमा भन्छौँ हाम्रो दोस्रो लेयर हो यो अब तेस्रो चाहिँ यी सबै घटकहरूको सङ्घको पनि महासङ्घको रूपमा चाहिँ पेसागत महासङ्घ रहेको छ अब यहाँले पेसागत महासङ्घ पनि अब भन्नुभयो नि एउटै नामका दुइटा छन् हजुर होइन पेसागत महासङ्घ नेपाल एउटा महासङ्घको नेतृत्व यहाँले गर्नुहुन्छ हजुर अर्को महासङ्घ छ यही सेम नाम छ लोगो छ सबै एउटै छ प्रेमण खनालले गर्नुहुन्छ होइन हजुर यो किन दुइटा त फेरि अब यो ना... अब यो अलि लडाइँ पनि छ कि तपाईँहरूको भएको देखिन्छ छ किनभने यो जसको हुनुपर्ने हो त्यसको छैन जसको नहुनुपर्ने हो त्यसले यो चाहिँ भारी बोकेर हिँड्याएको छ यो यो त्यसले राम्रो मेसेज बाहिर गरेका छैन किनभने यो ठगी खाने अनि छलछाम गर्नेका लागि त केही समय त रमाइलो भइराखेकै होला तर यो त वैधानिक रूपमा आधिकारिक रूपमा यसको प्रयोग गर्नु गर्नुपऱ्यो नि किनभने कानुनी शासन भएको मुलुकमा कानुनकै कुरा चाहिँ उपयोग गर्न पाए राम्रो हुन्छ नि सबैले हामी त्यो त एक दुबईलाई भन्ने त्यही त हो फेरि होइन भन्नुको लागि भन्ने र यथार्थमा फेरि फरक पनि छ नि हामीले भन्दै गरेको कुरा र अब त्यो नक्कली रूपमा सञ्चालन भइराखेको महासङ्घ अलिक फरक छ अनि नक्कली नै भए कसरी टिक्थ्यो नक्कली भएरै टिकेको अहिलेसम्म किनभने अहिले चाहिँ उहाँहरूको सरकारमा के के मान्छेहरू हुनुहुन्छ अनि बल प्रयोग गर्नुहुन्छ उहाँहरूले कानुनको कार्यलाई प्रयोग गर्ने भन्दा पनि सरकारमा बसेका मान्छेहरूको कारणले शक्तिको प्रयोग गर्दै हुनुहुन्छ प्रहरी प्रशासन लाउँदै हुनुहुन्छ यो पार्टी विभाजन भएपछि पनि विभाजित भयो अब यो नहुनुपर्ने हो तर विभाजन गर्नेहरूलाई त हामीले भन्न सक्ने केही भएन नि किनभने यो त यदि यो पार्टी विभाजन हुँदा यसको आवश्यक सङ्ख्याको हिसाबले हेर्ने हो भने पनि यो अहिले मैले नेतृत्व गरिराखेको पेसागत महासङ्घ नेपाल चाहिँ आधिकारिक रूपमा रहेको छ कसरी छ भन्छु मैले यसलाई भने यो जनसङ्गठनको रूपमा नेकपा एमालेको यो एउटा संस्था हो जनसङ्गठन जनसङ्गठनको रूपमा अब यो दसौँ राष्ट्रिय महाधिवेशनबाट यसलाई जनसङ्गठनको एमालेसँग नजिक भएकाहरू प्रोफेसर शिक्षक कर्मचारी सबै यसको छात्र सङ्गठन यसको छाता सङ्गठन भएपछि त यसले आफ्नो कुराहरू त दाबी गर्छ नि यदि त्यसो नगर्ने हो र अवैधानिक ढङ्गले चलाइराख्ने हो भने त त्यही अवैधानिक ढङ्गले काम गरिराख्ने साथीहरूको आस्था रहेको अर्को पार्टीले नेकपा एमालेको भवन नि पर्ने हो नि त्यता त सक्नु भएन किनभने त्यता उहाँहरूको अहिले बल पुगिरहेका छैन त्यहाँ उहाँहरूको शक्तिको सामर्थ्य छैन जो अध्यक्ष थियो त्यसैले यता एमालेको एमाले लियो एमाले उता पेसागतको पेसागत लियो जस्तो छ हो अहिले त्यस्तो पनि छैन हामीले चाहिँ अहिले उहाँहरूले त्यो लैनचोरमा रहेको त्यो नेकपा एमालेको जनसङ्गठन पेसागत महासङ्घ नेपालको भवनमा उहाँहरू रजाइँ गरिराख्नु भएको छ होइन उहाँहरू पनि त एमालेमै हुनुहुन्थ्यो फुट्दाखेरि त उहाँहरू पनि आफ्नो दाबी गर्नु त स्वाभाविक होला होइन दाबी गर्नको लागि त उहाँहरूले जहाँ जहाँ बसिरहनु भएको थियो त्यहीँ बस्नुभयो उहाँ पनि हिजोको एमाले के हो ते ते नहीं नहीं नहीं। अब अब, अब गर्नुहुन्छ कि व्यवस्थित तपाईँले व्यवस्थित गर्ने गरी त्यसलाई मिलाउने अथवा सहमतिमा जानुहुन्छ कि यस्तै लडाइँ गरेर जानुहुन्छ कि के छ हामी सबैभन्दा पहिला हामी कागजी रूपमा वैधानिक रूपमा कानुनी रूपमा यसका प्रश्नहरू हामी उठाइराखेका छौँ यो प्रश्नमा हाम्रो पक्षमा यसको निर्णय हुनुपर्छ भन्ने हामी छौँ अब अहिले हामीले शक्तिको प्रयोग गरिरहेका छैनौँ उहाँहरू जस्तो सरकारमा बसेका कारणले त्यसको चाहिँ जुन प बल प्रयोग गरिराख्नु भएको छ सुरक्षाका साथीहरू लगेर प्रयोग गरिराख्नु भएको छ उहाँहरूलाई सधैँभरि डर भइरहेको छ हामी कति बेला आएर यो वैधानिक रूप बनाउँछन् भनेर त्यहाँ घेर राख्नु भएको छ सुरक्षाकर्मीहरू लगेर यस्तो दुरुपयोग गर्न पाइँदैन भने तपाईँहरू जस्तो जस्तो वैधानिक बाटो खोजिरहनु भएको थियो भने किन त्यो घेराबन्दी गरेर पुरै कब्जा गर्न पनि जानुभयो भन्ने थियो त होइन यस्तो भयो यहाँ चाहिँ यो कानुन नमान्नेका लागि विधान त अगाडि बढ्न नसक्नेका लागि चाहिँ केही न केहीको प्रयोग चाहिँ गर्नुपर्दो रहेछ अथवा अब त्यो तपाईँहरूको विवादको कुरा हो आफ्नो ठाउँमा मिलाउनु होला हामी विषयमा जाउँ खास गरी अहिले निजामती क्षेत्रमा जति सुधार हुनुपर्ने हो सुशासन हुनुपर्ने हो त्यो भएन निजामती क्षेत्रले यदि नचाह चाहने हो भने यो जति पनि भ्रष्टाचार हुने गरेको छ नि त्यो हुन सक्दैन भनिन्छ त्यो आफै मिल्छन् भनिन्छ नि के हो तपाईँ त अब लामो समय त्यही क्षेत्रमा काम गर्नुभएको छ त्यही क्षेत्रको नेता हुनुहुन्छ अब यो चाहिँ असाध्यै तपाईँले यो घतलाग्दो प्रश्न पनि हो आम जन सरोकारको विषय पनि हो त्यो देशमा बस्ने विदेशमा बस्ने अन्तर्राष्ट्रिय स्तरबाट पनि हेरिरहेका छन् नि नेपालको राजनीतिलाई पनि हेरिरहेका छन् प्रशासनिक क्षेत्रलाई पनि हेरिरहेका छन् त्यसमा काम गर्ने जनशक्तिलाई पनि हेरिरहेका छन् जहाँसम्म यो भ्रष्टाचारको कुराहरू छ यसको अन्त्य खोज्नका लागि धेरै ठुलो प्रयास नेपालमा गर्नुपर्ने स्थिति देखिन्छ र त्यसमा पनि खास गरी मैले निजामती सेवामै झन्डै झन्डै चालिस वर्षको अवधि यही क्षेत्रमा मैले बिताएको हो अब मेरा आफ्ना पक्षका विषयवस्तुहरू पनि छन् मैले काम गर्दाखेरिका आफ्ना अनुभवहरू पनि छन् र यसलाई सुशासनयुक्त बनाउने सन्दर्भमा पनि धेरै जटिलताका कुराहरू पनि छन् तर आ, निजामती प्रशासन मात्रै होइन सार्वजनिक प्रशासनका अन्य क्षेत्रमा पनि सुशासनका लागि काम गर्ने मान्छेहरूको अभाव पनि छैन तर केही सीमित मान्छेहरूको कारणले गर्दाखेरि यो बदनाम भइरहेछ र खास गरी यसमा दुईवटा कुराहरूको मैले अभाव देख्छु एउटा कानुनले नै ठिक ढङ्गले काम गर्न सकिरहेको छैन एउटा अर्को चाहिँ त्यसका जति पात्रहरू छौँ नि त्यो पात्रहरूमा इमान्दारीता छैन अनुशासन पनि छैन नैतिकता पनि छैन जो मान्छे नैतिक र इमान्दारी छ त्यही मान्छे आज चाहिँ का कानुनी कारवाहीहरूमा पनि परिरहेका छ जसले कानुनको प्रयोग गर्छ त्यसले ठिक ढङ्गले कानुनको प्रयोगमा इमान्दारितालाई पनि यो निर्णयमा फरकपना ल्याइरहेका छन् मैले फरकपना यस मानेमा ल्याइरहेछ भन्न खोजेको कि उसले राम्रो काम गर्छु भनेर अगाडि बढ्नै सक्ने स्थिति छैन किनभने कानुनका हरेक खालको छिद्रहरू छन् त्यहाँ चाहिँ लुप पोइन्टहरू छन् त्यसले गर्दाखेरि उसले जतिसुकै काम गर्छु भनेर अगाडि बढ्दाखेरि पनि त्यो सुशासन बनाउँछु भनेर अगाडि हिम्मत गऱ्यो भने पनि अहिले चाहिँ त्यो छ यसले समस्या आएको छ अर्को यसमा महत्त्वपूर्ण पक्ष चाहिँ के रहेको छ चाहिँ अहिले राजनीतिक अस्थिरताको कारणले सबैभन्दा ठुलो समस्या ल्याएको छ म्यादी स्टाइलका सरकारहरू आउने वर्ष दिन पनि नपुग्ने सरकार हुन्छन् अस्ति यहाँहरूले त अनुभव गर्नुभयो नेपालको सबैभन्दा बयालिस दिने सरकार पनि यही देशमा चाहिँ स्थापना भएर हामीले अनुभूत गरेको विषय त पाँच महिना अगाडिकै रहेको छ त्यसैले सबैभन्दा पहिलो फुटबलको जस्तो खेलाडी को हुन्छ भन्दा राजनीति हुन्छ र फुटबल चाहिँ को भइरहेछ भन्दाखेरि चाहिँ कर्मचारीहरू सार्वजनिक प्रशासनमा काम गर्नेहरू मैले निजामतीको मात्रै कुराकानी गरिनँ हुन त हो निजामती सेवा भनेको विधानको र कानुनको माउ कानुन हो यो कानुन अहिलेसम्म नबनेको यहाँहरूलाई पनि अनुभूत छ भन्ने मलाई लाग्छ प्रशासनको मियो नै हो मियो नै हो।, हो अब यो मियो राम्रोसँग चाहिँ अडिन सकेन मियो दरो हुन सकेन भने त त्यो दा लगाएका गोरुहरूले त त्यसै भाँचेर लिएर जान सक्छन् दाहीँको रूपमा काम गर्ने मि के अरे गोरुहरूको रूपमा चाहिँ राजनीतिले काम गरिरहेको छ देखिन्छ मियोको रूपमा अडान लिनुपर्ने सार्वजनिक प्रशासनलाई त यसले भाँचकोच बनाइराखेका छ अनि कहिले अगाडि बढ्न पनि दिएको छैन र दौडोसँग त्यो उभिने अवस्था पनि सृजना गरेका छैन कारण के हो भन्दाखेरि चाहिँ दुई साल असोज तिन गते नेपालमा गणतन्त्रात्मक सङ्घीयता सहितको संविधान बन्यो अब संविधान त्यो अनुसार परिसकेपछि यो लाज मर्नु स्थिति छ त्यो अनुसार साढे आठ आज... वर्ष भयो होइन हामीले अनुभूत गरिरहेका छौँ साढे आठ वर्षमा मदर ल आउँदैन निजामती सेवा त कानुनको पनि कानुन हो नि सार्वजनिक प्रशासनको त संसारको मैले नेपालको मात्रै कुराकानी गरिनँ यत्रो कानुन ल्याउनेमा किन यत्रो आनाकानी छ अहिलेसम्म किन बार्गेनिङ छ कोसँग छ यो बार्गेनिङ भन्दा किन बार्गेनिङ यो राजनीतिक दलहरूसँग छ दलहरूकै कारण यो दलहरूकै कारण किनभने उहाँहरूले आफ्नो मान्छे कहाँ पर्छ उसको निजी मान्छे कहाँ पर्छ उसको गोजीको मान्छे कहाँ पर्छ बढुवा हुनको लागि उसलाई के ठाउँ दिनुपर्छ अनि परदेशमा पर पठाउँदाखेरि आफ्नो मान्छे पठाउन सकिन्छ सकिँदैन स्थानीय तहमा कुन कर्मचारी पठाउँदाखेरि मेरो राजनीति सप्रिन्छ भन्ने ढङ्गले राजनीतिक दलहरू जो सरकारमा पुगेका छन् उनीहरू नै यो काम गर्न चाहिँ हिचकिचाइरहेका छन् र यसलाई आलटाल गरिरहेका छन् नभए साढे आठ वर्षसम्म सा कानुन त फेरि संसदले बनाउने हो अनि कानुन बनाउने संसद भइसकेपछि त संसदमा सबै दलहरू छन् सबै दलहरूको आफआफ्नो इन्ट्रेस्ट छ त्यहाँनिर अनि उहाँहरूले त्यो काम गर्नु पर्दैन मेन यो माउ कानुन ल्याउने सवालमै यत्रो चाहिँ यति लामो समयसम्म कर्मचारी संयन्त्र मौन पनि त अलि अलि स्ट्रङली अब कहिले सिंहदरबार हामी केही पनि गर्दैनौँ पस्दैनौँ भन्ने पनि हुन्छ कहिले के हुन्छ तर अलिक डह्रो ढङ्गले नलाग तपाईँहरू पनि नलागेर होइन मैले त धन्न यतिको यो ट्रेड युनियन थिएर यतिको कुरा गर्ने भइराखेर यो सरकारलाई राखिएको छ यो नहुने भयो त अहिलेसम्म देश त पूर्ण रूपमा फेलरै भइसक्थ्यो किनभने यसले थामिरहेका छन् ट्रेड युनियनले गाली त गर्छन् ट्रेड युनियनलाई होइन उनीहरूले यस्ता छ उस्ता छौ भनेर गाली चाहिँ गरिरहन्छ होइन कामै नगर्ने कामै गर्न नदिने चाहिँ ट्रेड युनियन भन्ने पनि छ नि फेरि अब मैले यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने कामै गर्न नदिएको थियो भने कहाँ कहाँ हो त यो राजनीतिक दलहरूले भन्न सक्नु पऱ्यो नि पुण्य ढकालले यहाँ काम गरेर भन्न सक्नुहुन्छ उहाँहरू यहाँहरूको टेलिभिजनमा त उहाँहरूका धेरै ठुल्ठुला स्वरहरू सुन्छु मैले तर नाम लिएर भन्न सक्नुहुन्छ किनभने उहाँलाई डर लाग्छ किनभने त्यो भोलि भनौँ भने उहाँका कर्तृत्वहरू सबै खोलिनेछन् हामीले खोल्ने नै स्थिति हामीले साँच्चै बनाउने हो भने उहाँहरूले गरिराखेका क्रियाकलापलाई साँच्चै हामीले बाहिर ल्याउने हो भने साँच्चै लाज स्थिति हुन्छ यो देश ट्रेड ट्रेड युनियनको सल्लाह बिना र ट्रेड युनियनको अनुमति बिना सरुवा बढुवा केही पनि गर्न पाइँदैन भन्ने पनि छ अब मैले एउटा यसमा चाहिँ स्पष्ट हुनु पऱ्यो यहाँहरू पनि यहाँहरू त धेरै कुराहरूको अनुभूतमा हुनुहुन्छ नि म जस्तो मात्रै होइन नि राजनीतिक दलको साथीहरूले ल्याउनुहुन्छ प्रशासन विज्ञहरू पनि आउँछन् यहाँ तपाईँहरूसँग अन्तर्वार्ता लिनलाई यहाँहरूले खोज्नुहुन्छ नि यो किन खोजिराख्नु भएको होला भन्ने मलाई लाग्छ भने यो देशको समृद्धिको लागि यहाँहरूले खोज्नुभएको कहाँबाट मुलुकलाई अगाडि बढाउन सकिन्छ विकसित रूपमा लान सकिन्छ समृद्ध बनाउन सकिन्छ सुखी नेपाली बनाउन सकिन्छ भन्ने यहाँहरूको अवधारणा छ यसमा म तपाईँहरूप्रति सलौट पनि व्यक्त गर्न चाहन्छु तर तिनै साथीहरूले माथि चाहिँ सधैँभरि अप्ठ्यारो कुराहरू गरिराख्नुहुन्छ उहाँहरूले बोलिरहेका बाणीहरू पनि हेर्नुहोला ट्रेड युनियनले सधैँभरि सरुवा बडुवामा भन्नुहुन्छ सरुवा गर्ने अधिकार मेरो हो ट्रेड युनियनको छ कहाँ दिनु भएको छ उहाँहरूले हामीलाई कुन ऐनको कुन दफामा छ ट्रेड युनियन कुनै पनि संस्थाको ट्रेड युनियनको नेताले अध्यक्षले त्यसको पदाधिकारीले सदस्यले सर्व गर्नुपर्छ भने कहाँ लेखाएको छ होइन ऐनमा लेखेको छैन ले मेर, प्रश्न रूपमा या, यहाँलाई मैले यो बुझेको छु यति चाहिँ बुझिदिनु होला mm -hmm. नलेखे पनि तिमीहरूले चाहिँ छद्म रूपले गर्छौ नि भन्ने पनि यहाँहरूको जिज्ञासा हुनसक्छ यसलाई म प्रश्न गरिहाल्छु नि उहाँहरूले कानुनमा के कुराकानी लेखाएको छ भने नेपाललाई चारवटा वर्गमा विभाजन गरेको छ हाम्रो सार्वजनिक प्रशासनको हिसाबले क ख ग क वर्ग कति समय बस्नुपर्छ एवम्तले ख ग र घ गा वर्गमा कति समय उसले व्यतीत गर्नुपर्छ सरसी भन्ने कुरा त ऐनमा प्रष्ट लेखा छ नि त्यसको कार्यान्वयन गर्ने जिम्मेवारी म ट्रेड युनियनको हो र यहाँहरूले कुनै समय म जस्तै अरू प्रशासनविदहरू र निजामती प्रशासनको उच्च लेभलको नीति निर्माण तहमा बस्ने त्यो डाडु पनि चलाउने कलम चोबेर सही गर्नेलाई एकचोटि यो प्रश्न पनि गरिदिनु होला उहाँले के भन्नुहुँदो रहेछ त्यसपछि मैले जवाब दिन तपाईँसँग फेरि पनि उपस्थित हुनेछु कानुनको प्रयोग गर्न नसक्ने डराएर भाग्ने लुतोपन देखाउँदैन कानुनको प्रयोग गर्नका लागि स्वतन्त्र रूपमा तपाईँहरूले दिनुहुन्न भन्ने उच्च अधिकारी अधिकारीहरूको भनाइरहने गरेको छ खास गरी प्रमुख दलहरू चार पाँचवटा दलहरूका सङ्गठन छन् ती सङ्गठनको अनुमति बिना त्यहाँ केही काम गर्यो भने त्यहाँ चल्नै दिन्नन् भन्ने त स्ट्रङली भन्ने गर्छन् नि यो दोस्रो मुख्य सचिव लगायतले भन्छन् मुख्य सचिवबाट रिटायर भएकाहरूले पनि जबसम्म यो निजामती क्षेत्र यी सरकारी संयन्त्रभित्रका यी ट्रेड युनियनहरू हटाइँदैन तबसम्म त्यो भित्र सुशासन हुन्छ भन्ने कुरो कल्पना नगरी हुन्छ भन्ने शब्दको कुरा आएछ अब म उहाँहरूलाई भन्न चाहन्छु है पूर्व मुख्य सचिवज्यूहरू जी म आधारै गर्छु उहाँहरूलाई उहाँहरू त्यो जिम्मेवारीमा बसुन्जेल चाहिँ सबभन्दा लुते भएर बस्नुहुन्छ क्या कानुनको प्रयोगै गर्न सक्नुहुन्न उहाँहरू अनि दोष कस्तो कसको देख्नु हुँदो रहेछ उहाँहरू भने राजनीति दलहरूका भातृ सङ्गठनहरूका रूपमा ट्रेडयुनले काम गरेका छन् भनेपछि त उहाँहरू डराउनु भएको छ कोसँग भन्दाखेरि ट्रेड युनसँग होइन रहेछ नि त उहाँहरू डराउनु भएको रहेछ त राजनीति दल र त्यो दलबाट प्रतिनिधित्व गर्ने सरकारसँग चाहिँ डराउनु भएको रहेछ नि त त्यसो भएपछि त सरकारलाई भन्न सक्नु पऱ्यो नि तपाईँले संरक्षण गरेर गरे। राखेका ट्रेडयुनले मलाई काम गर्न दिन दिएनन् भनेर उहाँहरूले भन्न सक्नु भएको छ र त्यसो भएपछि दोषी को रहेछ भन्दाखेरि चाहिँ त्यो राजनीतिक दलहरूलाई उहाँहरूले भन्न नसकेको दोष चाहिँ पूर्व मुख्य सचिव सहसचिव सम्मले अब गर्न सक्नु म हजुरले एउटा कुरा पदमा हुन्जेल त पदमा हुन्जेल त उहाँहरू पनि नेताहरूको नजिकै गएर ल यसो यसो गर्नुपऱ्यो यसो यसो गर्नु पऱ्यो भनेर भन्नुपर्ने पनि होला त्यसै पनि काम होला अलिकति अब यसैमा जोड्दाखेरि त्यही भएर पनि होला एक दिन बाँकी हुँदाखेरि राजिनामा दिएर एक दिनका लागि मुख्य सचिव बनाउने त्यो राष्ट्रका लागि घात होइन एकदमै जस्तो तपाईँको पेन्सन एक दिन मुख्य सचिव भएपछि दुई दिन मुख्य सचिव भएपछि त राष्ट्रको त खर्च जोगाउँछु जो भन्ने भन्दा अनि एक दिनका लागि राजिनामा दिएर अनि मुख्य सचिव झन्डै झन्डै मन्त्री सभाको सुविधा लिनलाई जाने यो यो सुशासनभित्र पर्छ अब मैले यसमा अझै म अलि अलि अगाडिको यहाँले जिज्ञासा राख्नुभएको विषयलाई अलिकति म क्लियर गर्छु मैले भने ट्रेड युनियनले हस्तक्षेप गरेँ भन्ने कुरामा चाहिँ म किन सहमत छैन भने नि एउटा कुरामा हामी हस्तक्षेप गर्छौँ त्यो कुरा के हो भन्दाखेरि चाहिँ सरुवामा यो कख गघ वर्गमा अघि मैले भने नि यहाँलाई त्यो ऐनमै प्रष्टसँग लेखा छ कति वर्ष त्यहाँ काम गर्ने भन्ने त्यसको सही सदुपयोग वैधानिक ढङ्गले उहाँहरूले गर्न आँट गर्नुहोस् mm -hmm. त्यहाँ अन्याय नगर्नुहोस् त्यहाँ सबै कर्मचारीलाई समान व्यवहार गर्नुहोस् तपाईँले चाहिँ हिमाली क्षेत्रमा काम गरिरहेको मान्छेले डेढ वर्ष काम गर्नुपर्छ भन्ने व्यवस्था छ त्यसपछि कहाँ गर्नुपर्छ भन्ने व्यवस्था ऐनमै उल्लेख छ मैले हिमाली क्षेत्रमा काम गरेपछि म सुगम क्षेत्रमा आउने हो कि सहरी क्षेत्रमा आउने हो कि उहाँहरूले मलाई प्रश्न रूपमा गरिदिए हुन्छ नि म जाँदै जान्द नि भन्न तर उहाँहरू त्यो गर्नुहुन्न उहाँ के गर्नुहुन्छ भने उहाँ गृह मन्त्रालयको जाहिरखाना अर्थ मन्त्रालयको सचिव हुन सहसचिव हुन अनि त्यस्तै राम्रा कमाउ धमाउ र बढी जनसम्पर्क हुने र पैसाको कारोबार हुने ठाउँमा चाहिँ हाम्रा सचिवहरू सहसचिवहरूको दिलो ज्यान लागेर तपाईँसँग भन्न आउँछ तपाईँ भनेको म ट्रेडरसँग भन्न आउँछ मैले तपाईँहरूले यो काम गर्न सुहाउँछ भने उहाँहरू फन्किँदै हिँड्नुहुन्छ को रहेछ त यसो भएको हुनाले यो सुधार हुन यो मानेमा सकेको छैन एक अर्को यहाँले सो बडुवाको कुराकानी गर्नु हो भने बडुवा त न मैले दबाब दिएर हुन्छ न उहाँले उहाँको कलम चलाएर हुन्छ त्यहाँ उहाँ त रातो मसीले चाहिँ सही गर्नुहुन्छ नि म त कालो कलम चलाउने मान्छे उहाँ त रातो मसी चलाउने मान्छे हो नि त्यो रातो मसीको पनि अर्थ हुँदैन किनभने बडुवामा त केही तलमाथि गर्नुभयो कि किनभने त्यहाँ त एउटा आधार छ त्यो आधारमा उहाँहरू चाहिँ डराउनु भएको छ तर सरुवाको आधार चा। <दल्णारु> आधार चाहिँ उहाँहरू डराउनुहुन्न किनभने त्यो त कोही मान्छे जाँदैन फेरि उनलाई पनि सरुवा अर्थ मन्त्रालयमा बसेको सचिव कहिले यहाँले चाहिँ त्यो महिला मन्त्रालयमा गएको जानकारी पाउनु भएको छ विज्ञान तथा प्रविधि मन्त्रालयमा जा गएको जानकारी पाउनु भएको छ अनि उहाँहरूले चाहिँ राम्रा ठाउँ कमाउ धमाउका ठाउँ पैसा आउने ठाउँ हेर्न चाहिँ मिल्ने अनि त्यो हिमालमा बसेको कर्मचारीले सहरी क्षेत्रमा मेरो अवधि पुगेपछि सर गर्नुहोस् भनेर आवाज उठाउन ट्रेड युनियन जाँदाखेरि चाहिँ हस्तक्षेप भएको कुरा मान्ने हो भने यो कम भएको छ हामी योभन्दा बढी हस्तक्षेप गर्न तयार छौँ जो इमान्दार भएर गरिरहेछ त्यो इमान्दार भइरहन्छ पछाडि परिरहन्छ छन् निजामती क्षेत्रमा सार्वजनिक प्रशासनमा इमान्दार कर्मचारी छैनन् भन्ने छैन छन् उनले गर्दा चलेको पनि छ तर केही छन् भनिन्छ झन्डै झन्डै फोर्टी फिफ्टी पर्सेन्ट त यस्तै भन सुन यताउति राजनीतिक दलका नेता कहाँ पनि तिनै पुग्छन् मन्त्री कहाँ पनि तिनै पुग्छन् जे जे लिन पर्ने जहाँ जहाँ राम्रो ठाउँ छ तिनै पुग्छन् जो इमान्दार छ उसले इमान्दारीपूर्वक काम गरेर हुन्छ ऊ तपाईँ कुनै ठाउँमा प्रदेशको मुख्य सचिव प्रमुख सचिव भन्छ अहिले प्रमुख सचिव प्रमुख सचिव भन्छ तिन वर्ष भएदा पनि उसले स्वर हुने अवसर पाउँदैन भनिन्छ त्यो एउटा उदाहरणका लागि भनेपछि त यो गणतन्त्र सङ्घीयता बौद्धलीय व्यवस्था आएको त त्यही पहिला जस्तै भन्ने सुन्ने सुनाउनेका लागि मात्रै होइछ भन्ने भयो नि ती इमान्दारका लागि त म यहाँलाई एउटा उदाहरण भन्छु यो पनि कहिलेकाहीँ हजुर त्यो डाडु पर्यो हातमा हुनेलाई यो होला त्यो राजनीतिक दल पनि र त्यो सरकारमा गएको मान्छेलाई पनि सोधिदिनु होला र अर्को चाहिँ उच्च प्रशासक साथीहरूलाई पनि यो सोधिदिनुहोला र सँगसँगै अर्को प्रशासनविद भनेर ट्रेड युनियनमा चाहिँ धारे हात लगाउने साथीहरू पनि हुनुहुन्छ नि उहाँहरूलाई पनि यो प्रश्न चाहिँ यहाँले राखिदिनु होला उहाँहरू ल हामीले त ट्रेड युनियनको साथीहरूलाई संरक्षण गर्ने हिसाबले सरुवामा यो कुराकानी मिले मिलेन यसलाई यसरी मिलाउनुहोस् कानुनको प्रयोग ठिक ढङ्गले गर्नुहोस् भनेर हामीले भनिराख्यौँ उहाँहरूले के गर्नुभयो कुनै सचिव बनाउँदा परदेशै पठाउनु परेन छन् है उदाहरण मैले नाम लिन्न हजुर किन नाम लियो भने फेरि उहाँहरूले रिस गर्न थाल्नुहुन्छ हामीलाई होइन म लिन त चाहन्छु मैले नाम तर मैले अहिले भन्दिनँ अर्को तपाईँलाई त्यही सरकारमा बस्ने राजनीतिक दलको नेताहरू होइन उहाँहरू हामीलाई पनि गाली गर्नुहुन्छ नि ट्रेड युनियनलाई यसो गऱ्यो उसो गर्यो काम गर्न दिएनौ भनेर तपाईँले के काम गर्न दिनुभयो कि असारमा सचिव बनाएर प्रदेशको प्रमुख सचिव बनाएर पठाउनु भएको मान्छेलाई असोजमा किन गृह मन्त्रालयको सचिव बनाएर ल्याउनु भयो यो उदाहरण हामीसँग छैन उसले चाहिँ एक वर्ष बस्नु नहुने आफूलाई मन लागे जे पनि गर्नुपर्ने अनि उहाँहरूले गर्दा चाहिँ हस्तक्षेप नहुने र उहाँहरूले गरेको चाहिँ सबै ठिक अनि ट्रेड युनियनका साथीहरूले अनुसार तपाईँले विधानलाई टेकेर काम गर्नुहोस् भन्ने कुरा गर्दा चाहिँ हस्तक्षेप हुने अनि ट्रेड युनियनले बेठी काम गरे भनेर भन्ने कुरा चाहिँ बेठीको म यहाँले कहिलेकाहीँ एउटा प्रशासनविद एउटा राजनीतिक दलको नेता जो अहिले सरकारमा बस्नु भएको छ उहाँहरूसँग म यो उहाँहरूसँग बात विवाद गर्न पनि तयार छु सम्वाद गर्न पनि तयार छु छलफल गर्न पनि तयार छु चु। एकचोटि संयुक्त कार्यक्रम यहाँले राख्नुहोला उहाँले जवाब दिन सक्नुभएछ यही कुर्सीमा बसेर यही टेबलमा बसेर भने त्यति बेला मैले तपाईँहरूसँग निगुरबुन्टी ला नगरेर म हेर्छु आफू सचिव त्यसैले मैले यो भनेको हजुरको यहाँसम्मको कुराकानीलाई र हामी कुनै पनि कुराहरूलाई देश सप्रिने कुरालाई समृद्ध बनाउने कुराहरूलाई सुखी बनाउने कुराहरूमा म फेरि हामी हाम मसँग चाहिँ धेरै राम्रो मान्छे छन् मैले भन्दिनँ अघि यहाँले कुराकानी उठाउनु भने फिफ्टी पर्सेन्ट त होइन एट्टी फाइभ पर्सेन्ट यो देशका सार्वजनिक प्रशासनमा काम गर्ने मैले त निजामती मात्रै हेर्दिनँ नि मैले सारा कुराहरूलाई सारा क्षेत्रलाई छब्बिसवटै घटक संस्था सबै क्षेत्र सबै क्षेत्रलाई हेर्छु म त्यहाँ पनि जान्छु अहिले मैले त यो सम्हालेको अढाई महिना भयो म अढाई महिनामा धेरै कार्यालयहरूमा पुगेका छु उहाँहरूका गतिविधिहरू पनि हेर्दैछु किनभने हामी सुशासनको कार्यलाई अगाडि बढाउने सन्दर्भमा छौँ अब हाम्रो एउटा चाहिँ मिसन पनि छ यो सुशासन सुशासन अभियानमा हुनुहुन्छ मैले त्यो गरेको कारणले हजुरलाई यहाँ के एउटा स्मरण गराउन खोजेको मात्रै हो भन्दाखेरि चाहिँ यो कामहरूमा गर्न जाँदाखेरि ट्रेड युनियनले कति हस्तक्षेप गरेछन् भनेर म अगाडि बढ्दैछु अब अहिले चार पाँचवटा बनाउने कुरा त यहाँले गर्नुभयो शक्तिका भरमा के हुँदो रहेछ भने अहिले मरेका मान्छेहरू जागिर छोडेर विदेश गइसकेका मान्छेहरूलाई समेत अहिले सरकारमा बसेका राजनीतिक दलहरूले टुफुट गरेर विभाजन गरेर रा, भइरहेका सङ्घ संस्थाहरू भइरहेका ट्रेडहरूमाथि दबाव गरेर अरू अरू संस्थाहरू खोलेर हिँडिरहेका छन् मैले हिजो मात्रै एउटा वाणिज्य ब्याङ्कको साथीहरूले यो कुराकानी ल्याउनु भयो मरेको मान्छेलाई जागिर आजभन्दा दस वर्ष अगाडि छोडेको छ त्यहाँको कर्मचारीले प्रमाणित गरेको गरेर पठाएको छ म अनुरोध गर्न चाहन्छु यहाँहरूको टेलिभिजन यति लोकप्रिय छ यो देशमा मात्रै होइन अन्तर्राष्ट्रिय स्तरमा जान्छ यहाँका कर्मचारीहरू यहाँको उच्च पदस्थ साथीहरूको यस्तो खालको अवैधानिक ढङ्गले क्रियाकलापले मुलुक समृद्धिमा पल्छ अगाडि बढ्न सक्छ मुलुकको त छो कुरा छोडौँ सम्बन्धित ठाउँमा बसेर दस वर्ष अगाडि सर भएको मान्छे यो चाहिँ यहाँको कर्मचारी हो भनेर प्रमाणित गरेर पठाउन त राष्ट्रिय वाणिज्य बैङ्कको अर्को संस्था खोल्न मिल्छ यसमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हेर्नुपर्छ भन्ने मलाई लाग्छ यो राष्ट्रिय वाणिज्य बैङ्कको सेन्ट्रल कमिटीले यो कर्मचारीलाई कारवाही गर्न सक्नुपर्छ जसले चाहिँ अहिले त्यो कर्मचारीको नाम पठाइराखेको छ प्रमाणित गरेर त्यो कर्मचारीलाई कारवाही गर्छ गर्दैन यहाँले पनि खोज्न सक्नुहुन्छ म अनुरोध गर्न चाहन्छु अहिले अर्को संस्था खोल्ने नाममा यो यो किन मैले उठाइराखेको हो भन्दाखेरि चाहिँ यो सार्वजनिक संस्था यो वाणिज्य बैङ्कहरूमा के रहेछ भन्दाखेरि चा, चाहिँ ट्रेड युनियन जति स्थापित हुन्छन् चा, उनीहरूलाई चाहिँ सुविधा दिँदो रहेछ त्यहाँ निजामतीमा यो सुविधा छैन यहाँलाई म अनुरोध गर्न चाहन्छु उहाँहरूलाई त वार्षिक बजेटको रूपमा पनि छुट्याइदिएछ कोठाहरू सरकारले उपलब्ध गराइदिया छ तर निजामतीमा छैन शिक्षकहरूलाई छैन प्राध्यापकहरूलाई छैन यो सार्वजनिक संस्थाहरूमा खास गरी बैङ्किङ क्षेत्रमा काम गर्नेलाई यो उपलब्ध गराइएको छ अब त्यो के हुन्छ यसले चा भन्दाखेरि चाहिँ एउटा त विभाजन गरेर राजनीतिक दलको आफ्नो एउटा भातृ सङ्गठन बनाउने र आफ्नो विचार त्यहाँबाट प्रस्तुत गर्ने यो अभियानमा छन् अर्को मरेका मान्छेहरू जागिर छोडेका मान्छेहरूलाई सम्बन्धित बैङ्कको हाकिमले प्रमाणित गरेर संस्था खोल्नलाई प्रोत्साहित छ अनि अवैधानिक ढङ्गले काम गरिराखेको त्यहाँ चाहिँ कारवाहीको विषय न अख्तियार दुपयोगको अनुसन्धान हेर्छ न त्यसको निकाय वाणिज्य बैङ्कको केन्द्रीय कार्यालयले हेर्छ या अनुगमन गर्ने होला सुशासन कुशासनको बाटोमा लागेको छ अनि कुशासनको त्यसका लागि छ नि अब यो मुलुकमा सबैभन्दा बढी भ्रष्टाचार भएको कारणले भ्रष्टाचारको त अब नेपाल सबैभन्दा उच्च स्थानमा रहेको अब देखिएको छ अब यो भ्रष्टाचार नियन्त्रणका लागि सुशासनका लागि तपाईँहरूको सबैभन्दा ठुलो पहल जरुरी हुन्छ भनिन्छ अब त्यसका लागि गर्दै हुनु छ कि अब मैले चाहिँ यो मिसनको पनि कुरा गर्नु यसै अन्तर्गत हो सुशासनको मिसन सुशासन भनेको भ्रष्टाचार अन्त्य नभइकन सुशासन हुँदैन राम्रो काम नगरिकन सुशासन हुँदैन मान्छेले सहज रूपमा काम पायो भने सहज रूपमा आफूले सेवा पायो भने बल्ल सुशासन हुने हो तर यहाँ त सहज रूपमा सेवा पाउन नसक्ने जेका लागि पनि यसो छेउछाउबाट केही अब हातमा पार्यो भने समयमा काम भयो नभ भएन सबै ठाउँमा छैन तर धेरै ठाउँमा छ भनिन्छ गर्ने इमान्दार पनि छन् तर केहीले गर्दाखेरि यो बदनाम पनि भएको छ त्यसका लागि अब तपाईँहरू त यो पेसागत महासङ्घ भनेपछि त्यसको छाता सङ्गठन एउटा जनसङ्गठन भए पनि एउटा त्यत्रो समूहको छाता सङ्गठनको रूपमा रहेको हुनाले तपाईँहरूले अब गर्दै हुनुहुन्छ यसमा के यो एकदमै हामीले उठान गरिराखेको विषय र विगतदेखि नै गरिराखेको कार्य पनि हो हजुर होइन यो जबदेखि यो पृथ्वी सूर्य र जुन राउन्जेलसम्मको सन्दर्भ पनि अलिकति मैले जोड्छु हजुर यो सुशासनका कुराहरू चाहिँ अहिले मात्रै उठ्याएन विगतदेखि नै जति बेला यो पृथ्वीमा तपाईँ हामी जस्तै मानवले काम गर्न थाल्यो त्यस पछाडिदेखि नै यो सुरुवात भएको छ तर यसको प्रमुख कार्य चाहिँ कहिलेदेखि बढी रूपमा चाहिँ रूप हाइलाइट भएर आयो भन्दा सन् उन्नाइस सय असीबाट यो बेलायतकी प्रधानमन्त्री मार्गरेट थ्याचरले यो अवधारणालाई अगाडि भएको देखिन्छ हामीले इतिहासहरू पढ्दाखेरि अब त्यहाँभन्दा पछाडिका पनि अरू अरूले पनि यो कुराहरू ल्याएका छन् कति राष्ट्रहरू चाहिँ सुशासन कायम गरेर विकसित भएका समृद्धमा पुगेका पनि कुराहरू छन् अहिले भर्खरै इन्टरनेसनल ट्रान्सपरेन्सी इन्टरनेसनलले सन् दुई हजार बाइसको रिपोर्ट प्रकाशित पनि गरेको छ हाम्रो देशको सन्दर्भमा चाहिँ अहिले हामी एक सय सत्रबाट फेरि घट्दै घट्दै एक सय दसमा झरिसकेका छौँ अब सबैभन्दा सुशासनयुक्त कम भ्रष्टाचार हुने मुलुकमा स्क्यान्डेभियन कन्ट्रिजहरू नर्वे इस्कन् के अरे स्कटल्यान्ड त्यस पछाडि चाहिँ यो डेनमार्क नेदरल्यान्ड्स लगायत त्यही अनुसार विकसित भएका छन् तर मैले चाहिँ सिङ्गापुरको कुराकानी हामी गर्छौँ होइन त मैले यहाँलाई के अनुरोध गर्न चाहन्छु भने एउटा त एउटा आधार भनेको सुशासन गर्ने कुराहरू चाहिँ भौगोलिक कुराहरू हुँदोरहेछ अर्को जनसङ्ख्याको कुरा हुँदो रहेछ अर्को त्यसको चाहिँ प्रविधिको कुरा हुँदोरहेछ अरू त्यसमा एउटा देशभक्तिको भावना पनि हुँदोरहेछ यी कुराहरूले पनि सुशासन कायम गर्ने सवालमा चाहिँ महत्त्वपूर्ण भूमिकाहरू निर्वाह गर्दोरहेछ चा। अर्को चाहिँ सबैभन्दा यसको फ्याक्टर चाहिँ कानुनको कुराकानी मैले जोड्न चाहन्छु नेपालको सुशासन ऐन दुई हजार चौसठी यसलाई परिमार्जन गर्न आवश्यकता छ यो यसले के गरौँ भने योभन्दा अगाडिका कानुनहरूले सुशासन कायम गर्न सकेन त्यसो भएको हुनाले नयाँ कानुन बनाऊ भनेर सुशासन ऐन दुई हजार चौसठी आयो त्योभन्दा अगाडि त कानुनहरू नभएका त होइन नि भ्रष्टाचार निवारण ऐन यथावत थियो त्यसले पनि कान काम गरिरहेको थियो भ्रष्टाचारसँग सम्बन्धित संस्थाहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोग अनि यो राष्ट्रिय सतर्कता केन्द्र त्यति मात्रै होइन ती, ती चाहिँ मेन रूपमा भए तर अरू क्षेत्रमा पनि छन् जस्तो मालपोत भूमि सुधार कार्यालयहरूलाई पनि अर्ध न्यायिकको रूपमा हेरिन्छ यतापट्टि गृह मन्त्रालय अन्तर्गतको चाहिँ यो इमिग्रेसनलाई पनि हेरिन्छ जिल्ला प्रशासन कार्यालयहरू पनि अर्ध न्यायिकको रूपमा कामहरू गरिरहेका छन् नभएका होइनन् तर तिनीहरूले अपर्याप्त भयो पुगेन भनेर सुशासन ऐन दुई हजार चौसठी आयो अब सुशासन ऐन चौसठीले पनि केही कुराकानी गर्न सकिरहेका छैन जस्तो देखिन्छ भने एउटा ठेक्कापट्टा लगाउनु पऱ्यो भने हाम्रो देशको सन्दर्भमा चाहिँ लामो अवधि छ एउटा यो छ अनि त्यो चाहिँ पुरै हुन सक्दैन कति ठाउँमा चाहिँ ठेक्कापट्टामै मान्छेहरू सहभागी हुन पनि डराइरहेका छन् अर्को कुरो काम गर्दै गर्दै जाने अनि त्यही सुशासन ऐनले नै रोकिदिया छ कि यो काम चाहिँ तपाईँ तैँले गर्न सक्दै सक्दैनस् भन्ने यस्तो यस्तो अवधारणाले ऐनले रोकआउट गरिसकेपछि त्यसले बाधा अवरोध गरिदिएपछि चाहिँ मान्छेहरू काम गर्न डराइखा छ अनि सुशासन कानुनकै अभावले एवता, एवता, एवता हो त हुन नसके एउटा एउटा फ्याक्टर भने एउटा फ्याक्टर भने अरू पनि छन् म यसलाई बुधागत रूपमै भन्न चाहन्छु एउटा यो ऐनलाई ठिक ढङ्गले परिचालन गर्नुपर्छ र यो ऐनमा गर्नुपर्छ के भन्ने पनि यहाँले त जिज्ञासा राख्न सक्नुहुन्छ नि मलाई लाग्छ जस्तो एक सय मिटरको बाटो बनाउनु छ कसैले या एक हजार किलोमिटरको बाटो कसैले बनाउनु छ भने त्यो बनाउने ठेकेदारले लिइसकेपछि कति वर्षको लागि बनाउने हो त्यो त्यसको गुणस्तर कति वर्षसम्मको लागि चाहिँ उसले ठेकापट्टा पाए बापत सरकारले रकम पनि दिन्छ उसैलाई यति वर्षको लागि भनेर ठेकापट्टामा लो गर्नु परेन लो बिलोको कुरा पनि गर्नुपरेन त्यहाँ बिटको कुरा पनि गर्नु गर्नुपरेन त्यसलाई ठिक ढङ्गले यस यसको अध्ययन गर्ने पनि हुन्छन् विश्लेषण गर्ने पनि हुन्छन् कति अलकता लाग्छ कति त्यसमा चाहिँ इटा लाग्छ कति बालुवा लाग्छ कति अरू चिजहरू त्यसको मेटेरियल्सहरू लाग्छन् कति जनशक्ति लाग्छ भन्ने पनि छ नि त त्यो एउटा आकलन हुन्छ त्यसअनुसार चाहिँ काम गरेर दस वर्षको लागि चाहिँ त्यो बाटो भत्क्यो भने तैँ ठेकेदारले बनाउनुपर्छ भन्ने मान्यता अब राख्नुपर्छ भन्ने मलाई लाग्छ उसले त्यसो गर्यो भने के भन्छ त्यहाँ गुणस्तरमा ठग्दैन किनभने ठग्ने त यहाँ सबै छन् नि त एउटा मात्रै हो र त्यो ठेकेदारले समयमा पैसा पाउँदैन नि भुक्तानी पाउँदैन नि त्यो के कारणले हो भन्दाखेरि चाहिँ कमिसनको चक्करले न नपाएको हो नि त त्यो कर्मचारीले मात्रै वितरण नगर्ने सक्ने स्थिति होइन माथिदेखि तलसम्म सबै नेटवर्क छ सबै त्यो नेटवर्क करप्सन छ त्यो मन्त्रीलाई नि पुग्नुपर्छ मन्त्रीलाई मात्रै पुग्न त पाए त हुन्थ्यो नि पार्टीका अध्यक्षहरूलाई नि पुर्याउँछन् भन्ने छ अहिले त फेरि अनि त्यसका त्यो नेतामा पनि त्यो अध्यक्षलाई पुर्याउने पनि कुन छ बिचौलिया फेरि बिचको थारी थारी पर, काम गर्ने पऱ्यो नि त्यसले पनि खानु पऱ्यो अनि त्यो टिप्पणी उठाउनेले पनि उठाउनेले त स्वाभाविक रूपमा यो विषय त हेर्ने भयो नि किनभने नेटवर्कमै आइसकेपछि त ऊ पनि किन अछुतो हुन्छ र होइन तर अछुतो हुने पनि छन् अछुतो हुनेलाई किन रोकिस् भनेर उसलाई चाहिँ कारबाहीको विषय बनाउँछन् फेरि त्यो इमान्दार जो छ नि जो इमान्दार छ झन् क्वालिटी भएन क्वालिटी भएन भनेर इन्जिनियरले रिपोर्ट दियो भने त्यो क्वालिटी भएको छ भनेर लेखाउने पनि फेरि उच्च पदस्थ कर्मचारी छ यहाँ त्यो इन्जिनियरको हाकिम अर्को इन्जिनियरै हुन्छ <laughs> किन त्यहाँ फटाइ गरिस् किनभने त्यो माथिल्लो जुन ठाउँमा पुगिया छ नि त्यसलाई के जानकारी छ भन्दाखेरि उसले विगतदेखि नै त्यही काम गरेर आएको छ खाइरहेको छ अब त्यहाँ पैसा उसले नपाउने भयो भनेपछि त किनभने पाउँदैन उसले त इमान्दारपूर्वक गुणस्तर भएन ठेकेदारले काम ठेक गरेन भनेर रिपोर्ट दियो भने त उसको त फेरि कमिसन रोकिन्छ नि माथि माथिल्लोको इमान्दार हुन पनि गाह्रो गाह्रो भयो यसैले गर्दाखेरि यो एउटा समस्याको रूपमा चाहिँ यो आइरहेको छ अर्को कुरा के छ भन्दाखेरि चाहिँ राजनीतिक दलहरूले आफ्नो कार्यकर्ताहरूलाई ठेक्कापट्टा गर्ने ठाउँमा यहाँले पनि अनुभूत गर्नुभएको होला हामी पनि कहिलेकाहीँ यसो घुम्न ओर्न पनि हिँडिन्छ कार्यक्रमहरूमा गइन्छ त्यहाँ चाहिँ ती मुन्द्रे टपेहरू रातभरि रातभरि पनि दुःख दिइरहेछ बिहान केही बोल्न सक्दैन हिँड्न पनि सक्दैन अनि बेलुका भएपछि ती ठेकेदारहरूलाई के के कुराले डस्नुपर्छ डस्ने अनि बेलुका चाहिँ त्यो बिहान जान्छ केही नेपाली पनि बोल्न नजाने मान्छे बेलुका त अङ्ग्रेजी पनि बोल्दै आउँछ अङ्ग्रेजी सुरु हुन्छ अङ्ग्रेजी सुरु हुन्छ अब अङ्ग्रेजी सुरु हुने वातावरण वातावरण बनाउँछन् अब त्यहाँ हेर्नुहोस् अनि त्यो बिहान फुस्रो मान्छे बेलुका फर्किँदा राताराता गाला बनाएर फर्किएको हुन्छ ऊ बलवान जस्तो देखिन्छ सडकै उसको जस्तो गर्छ यस्तो प्रवृत्ति भएको मुलुकमा सुशासन कायम सहज ढङ्गले हुन्छ र अलिकति आँट चाहिँ गर्नुपर्छ यो आँट गर्ने कुराहरू कसले भन्दा तपाईँ हामी सबैले हो एउटैले मात्रै होइन तर मेन एक्टर को हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ चा। मेन एक्टर भनेको म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु मन्त्रीहरूलाई कर्मचारीले घुमाउँछन् भन्ने मन्त्री किन हुने त कर्मचारीले घुमाउँछन् भने उसले चाहिँ अध्ययन गर्नु पऱ्यो म सङ्घीय मन्त्री हुँदैछु भनेपछि त सङ्घीय मन्त्रालयले के के काम गर्छ कर भनेर कर्मचारीसँग मात्रै भर पर्ने कि त्यो ऐन कानुन उसले पनि पढ्ने हो बाबा यो कानुनमा यो लेखा रहेछ सरुवाका सन्दर्भमा यो लेखेको रहेछ बडुवाको सन्दर्भमा यो लेखेर ठेक्कापट्टामा यो लेखेर भन्ने कुरा अलिकति हेर्न जान्दैनन् यो नजानेकै कारणले यो समस्या भएको निर्भर त हुनुपर्छ त कर्मचारीसँग किनभने ऐन कानुनको अनुभव अनुभव प्रयोग र अभ्यास कर्मचारीले गरेकै हुन्छ कर्मचारीले सही कुरा हो कर्मचारीले गर्दा कामै गर्न सकिएन भन्छन् अनि मन्त्री अनि होइन उहाँहरूले किन त्यो भनि भएको छ एक त उहाँहरूसँग कमजोरी छ किनभने त्यो अध्ययन छैन अध्ययन नभएपछि त कमजोर भइहाल्छ नि मान्छे अर्को भने जति पाएन नि अर्को चाहिँ अर्को के छ भने उसलाई चाहिँ त्यो खुवाउने पियाउने कर्मचारी भएन भने त ऊ त त्यहाँ त त्यो अफिसमा बसेर त बौलाउनु थाल्छ हेर्नुहोस् तपाईँ ठुल्ठुलो कुराकानी गर्छ एउटा इमान्दार कर्मचारीभित्र गएर उसलाई भेट्नको लागि मन्त्रीलाई भेट्न उसलाई सय दिन पर्खिनु पर्ने हुन्छ तर बिचौलिया जो छ उसलाई सधैँभरि घरमा त्यो कोसेली पुर्याउँछ त्यसलाई बाहिरैबाट यति बजेको समय तपाईँ यहाँ आउँदा म ट्याक्राकै त्यो अफिसमा पुग्या हुन्छ भनिदिन्छ अब हेर्नुहोस् बाहिर कहाँ केमा अलमल छ तै पनि ऊ चाहिँ अफिसमा पुगेर पुगिदिन्छ र यस्तो मान्छेले त अफिसमा किन भेट्नु पर्यो बाहिरै पनि भेटिहाल्छ नि मन्त्री उही पुगेर यहाँ भेटौँ भन्यो त्यो होइन त छँदैछ त्यो अफिसमा जानुपर्ने कारण छ नि फेरि अफिसमा आयो मन्त्री भन्ने पार्नलाई पनि जाने हो नि त्यो फेरि किनभने अफिसमा त मन्त्री नै बस्दैन भन्ने हुन्छ नि किनभने एउटा कार्यक्रममा गइरहेको हुन्छ दुई बजे कार्यक्रम सक्छ भनेपछि त दुई घन्टाको टाइम पनि हेरिरहेको हुन्छ कर्मचारीले हेर्नु त्यसले चाहिँ आधी घन्टामा आइपुग्छ यो कार्यक्रम यो ठाउँमा छ चा। उसको चाहिँ बोलीको अवधि यो हो उसले कार्यपत्रमा यति बोल्ने हो भनेर त्यहाँ सबै कुराहरूको सेड्युल हुन्छ कि त्यो चाहिँ अथवा मन्त्रीले आफूले भने जस्तो लिन नपाएर कर्मचारीलाई दोष लगाउने गरेको भन्ने रूपमा लिनु पऱ्यो यति मात्रै भनिनँ मैले मैले त्यो लिने कुरा जसरी दोष लगाउने गर्छ लिने कुरा प्रमुखमा छ पहिलो प्राथमिकतामा छ अध्ययन नगर्ने दोस्रो प्राथमिकतामा छ अर्कासँग परनिर्भर हुने तेस्रो कारण छ चौथो कारण आफन्तहरूलाई पाल्नुपर्ने अर्को महत्त्वपूर्ण कार्यक्रम उहाँहरूको प्राथमिकतामा छ अनि भनेपछि अनि सुशासन हुन्छ अहिले सुशासनको सन्दर्भमा मैले यो अध्ययन गराउँदैछु अस्ति मैले चाहिँ एकजना सहसचिवजीलाई यो कार्यपत्र चाहिँ तपाईँहरूले तयार गरिदिनुहोस् भन्दाखेरि उहाँले पनि अरू अनुभव भएका सहसचिवहरू उपसचिवहरू केही पूर्व सचिवहरूलाई राखेर रा, यस्तो ढङ्गले लेखौँ कि भनेर अलि आँट गर्नुभएको थियो मैले हुन्छ भन्थेँ तर कसले कसले के गरेछ गरेछ बेलुका भएपछि चाहिँ हुँदैन उहाँले त्यो कार्यपत्र लेख्न डराउनु भयो यो कार्यपत्र लेखियो भने त भोलि जागिरधहरा पर्छ कि भनेर यो प्रविधिले सुशासन आउन सक्छ अनि मैले अर्को पनि तपाईँहरूलाई यहाँ आज एकदम क्लियरसँग भनिदिन्छु हजुर सार्वजनिक संस्थानहरूतिर बैङ्क वित्तीयहरूतिर यो माथि सियुहरू नियुक्ति गर्छन् नि महाप्रबन्धकहरू नियुक्ति गर्छन् नि कार्यकारी पनि नियुक्ति गर्छन् यसमा अहिले के भइरहेछ भने अब पैसा खुवाएर राजनीतिक दलहरूको सरकारमा बस्ने मान्छेहरूलाई त्यो चाहिँ अब बार्गेनिङ हुन्छ हेर्नुहोस् उहाँहरूलाई नियुक्ति गर्ने सवालमा यो अहिले नाटक हो बाहिर यो चाहिँ यसो विज्ञापन सुज्ञापन गरेर हजुरसँग चाहिँ त्यो कार्यपत्र लिने तपाईँको योजना के छ भनेर त्यो चाहिँ एउटा नाटक हो त्यो कहीँ देख्नु भएको छ त्यो अब्बल मान्छेहरू आएको तिनै तिनै पार्टीकै वरिपरि पहिले गरेर गरेर यो यो भनेपछि पार्टीका अध्यक्ष मन्त्री कहाँ कहाँ बिचौलिया कहाँ कहाँ पुर्याउने पुर्याएपछि त्यसपछि एउटा तिन चारजना मान्छे राखेर रा, यसो कार्यक्रम बनाएर नियुक्ति गर्ने कला पहिले थाहा छ त्यसरी सेटिङ गरेर नियुक्ति गरिन्छ अब अब त्यसले बुझाएर फेरि फेरि अनि त्यो त्यो त घरको सम्पत्ति त उसले त नोक्सान गर्न त चाहँदैन किनभने त भोलि ऊ त्यहाँबाट त कति बेला हट्छु भन्ने पनि छ नि फेरि अदालतले कहिलेकाहीँ यसो मन परा र भने यसो स्टे अर्डर जारी गरिदिन्छ र अब त्यो पुरानो नियुक्तिलाई फेरि यथावत गरिदियो भने त ठिक चार वर्ष रहन्छ होइन नभए अर्को मन्त्री अर्को सरकार आउने फालिहाल्छ अनि यस्ता म्यादीले काम गर्ने सरकारमा ती मान्छेहरूले करोडौँ रुपियाँ खर्च गरेर त्यो ठाउँमा पुगे हुन्छन् अनि तिनीहरूले उठाउन सक्छन् अनि उठा त्यो त्यहाँ त्यहाँ गएर त्यसले सुशासनका भाषण त बाहिर गर्ला तर भित्र त्यसको सुशासन हुँदैन म यो खोज्नु होला भनेको छु मैले साथीहरूलाई अनि त्यो के गर्दो रहेछन् अहिले पनि भने अब त्यहाँ चाहिँ बाहिरबाट नियुक्ति गरेर गएँ तर उसले त्यो तलको कुरा केही बुझेको हुँदैन नि उसलाई त खालि ध्यान कहाँ छ भने त्यो मेरो मन्त्रीलाई या राजनीतिक दललाई या कसलाई बुझाएको छ त्यो बुझाएको रकम कहाँबाट उठाउँ कहाँ छ त्यो दुलो खोज्न थाल्छ कसरी चुक्ता गर्ने भन्ने संस्थाको उन्नति प्रगतिको कुरै छैन त्यसले गर्दा चार वर्ष कार्यकाल कति का हुन्छ त्यो चार वर्ष पर्खिने समय पनि छैन छैन किनभने त्यो म्यादी सरकार छ म्यादी सरकार हुन्छ त्यसो भन्नाले त्यसले त्यो समस्या देख्छ र पहिलो उसको चाहिँ ध्यान जाने बित्तिकै के गर्छ भने ठुल्ठुला कुरा गर्छ हेर्नुहोस् कुर्सीमा बस्या दिन पहिलो दिन सबै कर्मचारीलाई तर्साउँछ त्यहाँका चाहिँ प्रमुख महाशाखा प्रमुखहरूलाई पनि एकदम तर्साइरहेको हुन्छ अब म यसो गर्न आएको उसो गर्न आएको हिजो जस्तो हुने छैन छैन अब यसो गर्न पाउँदैन दायाँ माया कसैले गर्न पाउँदैन भन्ने अब तर त्यो तर्साको कारण के हो भन्दाखेरि त्यो तर्साइछ मैले भने चाहिँ गरेन भने खबरदार खबरदार भने हामी चाहिँ प्रशासनिक ठिक ढङ्गले चलाउने भयो अब साँच्चै यो संस्था राम्रो बनाउने भयो भन्नेमा बुझिरहन्थ्यौँ उहाँको त अर्कै चाहिँ मनसाय रहेछ पलान बेग्लै पलान त उहाँको योजना त यो त प्लट खालको रहेछ हेर्नु षड्यन्त्रमूलक रहेछ यस्तो प्रवृत्ति भएको मान्छेहरूले के समृद्धि ल्याउँछन् के सुशासनको अवधारण ल्याउँछन् अब जागरुक हुने तपाईँ हामीले हो हामी ट्रेड्युनल गाली त गर्नुहुन्छ उहाँहरू हामी यो गरेर देखाउँछौँ किन गरेर देखाउँछौँ भन्ने मलाई लाग्छ भन्दाखेरि म शुद्ध हुँदा म शुद्ध हुँदा मेरा सबै मान्छे शुद्ध हुन्छन् म यो भन्दिनँ म यो दाबी गर्दिनँ तर मैले शुद्धता देखाउन थालेँ मैले इमान्दारता देखाउन थालेँ म अनुशासनमा रहन थालेँ भने मभन्दा तल काम गर्ने पाँच पर्सेन्ट भए पनि मैले घटाउन सक्ने भने पनि ठुलो कुराकानी हो भन्ने मैले ठानेछु mm -hmm. किनभने हाम्रो अन्धकार भएको बिजुलीमा लोड सेडिङ भइराखेको सन्दर्भमा एक घन्टा बिजुली बढ्दाखेरि पनि कत्रो हाई हाई थियो नि त्यहाँको प्रशासक साथीहरू त्यसो भन्नाले यो यो कुराकानी गर्न थाल्नुपर्छ हामीले तपाईँहरूले हजुरसँग पनि यो साथ पेशा, थाल्छु पेसागत महासङ्घको मार्फत पनि यहाँ यो सुशासनको अभियान भन्नुभएको छ नि त्यही त्यही अन्तर्गत अर्को मैले यसमा जोड्दैछ सुशासन अर्को नहुने एउटा यो एउटा सार्वजनिक संस्थानभित्रको सिइओहरू महाप्रबन्धन नियुक्ति गर्ने यता निजामतीमा त छैन नि फेरि त्यता किनभने यहाँ चाहिँ एउटा ग्रेजुअल्ली यसको चाहिँ सिलसिला छ किनभने सचिवहरू चाहिँ आउटसोर्सिङबाट नियुक्ति हुँदैनन् कराब नियुक्ति हुँदैनन् किनभने तलैबाट बढुवा तलैबाट मिहिनेत गरेर बढुवा भएर प्रक्रियामा जाने प्रक्रियामा जाँदा पनि नि जस्तो त्यो सचिव हुन्छ मुख्य सचिव हुन्छ आफू पदमा छ उन्जेल उसले गर्दैन जब पदबाट खुसिन्छ नि यो प्रशासनमा यस्तो भयो यस्तो भयो यहाँ भ्रष्टाचार यस्तो छ यी सबै करप्ट भए यी सबै मन्त्रीसित मिलेर खाए भनेर तिनै तँ पदबाट खुसिँदा अर्का दिन भन्छ नि के हो यो यो यसको कारण छ यसको कारण के छ भने नि समाजले कुनै पनि मान्छेलाई घृणा गर्न थालो अनि तपाईँहरू जस्तो सामाजिक सञ्जाल अनि यो पत्रकार क्षेत्रका साथीले त्यसको विषयमा धेरै कुराहरू उठाउन थाल्नुभयो भने उसलाई फेरि कठखरामा उभ्याउने अवस्था हुन्छ किनभने मान्छे जाहिर छोडे पनि उसका काला कर्तृत्वहरू छन् भने त त्यो त कानुनको दायरामा आउनुपर्छ नि फेरि पनि म अवकाश भए मैले काम बिगाइरहेको छु विगतमा भने त्यो त्यो कानुन भित्र रहेर काम गरेर रहेछु भने त्यो सरकारले नै संरक्षण गर्ने व्यवस्था छ हाम्रो ऐनमा कानुनको विपरीत गरेछु मैले र मनसायत गरे गत गराएर रहेछु भने त म त अवकाश भए पनि म चाहिँ कानुनको पर्छ जानैपर्छ यो यस्तो व्यवस्था छ तर त्यो जो गलत गरिरहेछन् नि अहिले आवाज तिनीहरूको बढी छ है म बढी देख्छु कि उहाँहरूको चाहिँ त्यो कसलाई बढी धारे हात लाउनुहुन्छ फेरि हामी ट्रेड्युनियललाई उहाँ बसुन्जेल चाहिँ उहाँ हाम्रा पनि बुइ चरेर चाहिँ त्यो ठाउँमा पुग्नुभयो नि अनि अर्थ मन्त्रालयको सचिव भने उहाँले चाहना गर्ने गृहको सचिव भन्यो उहाँ चाहना राख्ने किन गिरिय र अर्थको सचिव बन्नुपर्ने त्यो सचिवलाई सरकार त न स्वतन्त्र रूपले कसले गर्दछ चाहिँ हेरौँ अनि एउटा सुशासनको पाठो सुरुवात हुन्थ्यो कि यो नगर्ने नह अनि बाहिर निस्केपछि त उसका कालाकर्तु लुकाउनलाई पनि अलिक ठुल्ठुला स्वर गरिसकेपछि त होइन यही मान्छे पो ठिक हाम्रो नेपालीमा फेरि के चलन छ भन्दाखेरि चाहिँ जसले ठुल्ठुलो प्रकारले गर्न थाल्यो अनि जो चाहिँ एकदम हाई फाई गरेर कुरा गर्छ नि त्यसको पछाडि तपाईँ हामी लागेका छौँ मै लागे होला यहाँ लाग्नुभएको होला अर्को लाग्यो होला समाजै हो अनि समाज यही हो अनि त्यसले गर्दाखेरि चाहिँ के हुनु त उसलाई चाहिँ कसैले छुन नसक्ने एउटा यो पक्ष छ अर्को के छ भन्दाखेरि चाहिँ निजामती प्रशासनमा एउटा दुर्गुण र सुशासन हुन नसकेको यो हजुरले पनि एकदम अनुभव गरेर राख्न सक्नुहुन्छ अरूलाई पनि सोधिदिनु होला खरदार सुब्बा के अरे हाम्रो नियुक्ति कहाँ हुन्छ भन्दाखेरि चाहिँ नन् गेजेटेडमा सबै पदमा हुन्छ तर माथिल्लो पदमा चाहिँ कहाँ हुन्छ भन्दाखेरि शाखा गीतमा मात्रै हुन्छ यो महत्त्वपूर्ण पक्ष छ सुशासनमा अवरोध गरिरहेको हो कि जस्तो मेरो अनुभव छ <laughs> है म अवकाश भएर मैले राजिनामा दिएर जा छोडे आ मैले मेरो पनि थियो एक डेढ वर्ष बाँकी होइन मलाई पनि इच्छा थियो होला फेरि पनि सिडियो भने फेरि पनि अलि ठाउँहरूमा बसेर तर मेरो मेरो विचार के हो भन्दाखेरि चाहिँ अब यसो गरेर हुँदैन मैले त्यसैमा बसेर पनि यो पदमा आउन सक्थेँ तर ट्रेड युनियनको मान्यतालाई एउटा इमान्दार पनि पनि पर्छ भनेर मैले राजीनामा दिएर यो पद सम्हालिराखेको छु निजामतीमा के हुँदो रहेछ भन्दाखेरि चाहिँ तल्लो पदमा नियुक्ति हुन्छन् पहिलो खरदार सुब्बामा अनि धेरै माथि नियुक्ति हुने ओपेनबाट आउने भने त शाखा दिन्छन् माथि हो नि अब यसमा के हुँदो रहेछ भने यो तितो अनुभव हेर्नुहोस् म निजामतीकै कर्मचारी मैले यसो भनिरहँदा म आफैलाई चाहिँ ग्लानी भएको छ खरदार भएको मान्छे कहिलेकाहीँ स्टोरमा बसिहुन्छ सल्यापा भएको मान्छे लेखापाल हुन्छ लेखापाल भएको मान्छे अफिसर हुन्छ यतापट्टि प्रशासनको मान्छे शाखा दिसम्म पुग्छ बडो भरे पुग्छ अनि उतापट्टि अरू जति सेवा हाम्रा एघार बाह्रवटा सेवाहरू छन् त्यसमा पनि पुग्ने मान्छेहरू चाहिँ त्यही खरदार सुब्बा अफिसर हो नि त्यो कहाँसम्म पुग्छ पढ्दै लेख्दै जान्छ नि त ऊ पनि जाँच दिँदै जान्छ जान पास हुँदै जान्छ नि पास हुँदै जाँदा ऊ पुग्ने मान्छे भनेको चाहिँ मुख्य सचिवमै हो अब मुख्य सचिवमा पुगेका मान्छेको यो तितो कुरा हो मैले भन्दा अप्ठ्यारो पनि हुनसक्छ तर पनि मैले यो मुलुक सप्रिन्छ भने यो विषय राखिदिँदाखेरि हित हुन्छ भनेर मैले राख्छु किनभने तल बस्ने मान्छेहरूलाई सबै कुराको नोटिस छ कमिसन मोबाइल पनि चाहिन्छ नि हाम्रामा दिन्छन् है मोबाइल पनि किनेर अलि ठुला मान्छेहरूलाई हजुर त्यसले यो मोबाइल किन्दाखेरि कमिसन पनि ल्याएको हुन्छ किनभने समयमा पैसा तिर्न सक्दैन व्यापारीले समयमा पैसा नदिएपछि यसलाई कति बढाइ गरेर बढी मूल्य राखेर छ महिनामा दिन्छ भने त्यही अनुसारको मूल्य हजार पर्ने छ भने असी नब्बे नब्बे हजार किनभने उसले त समयमा दिँदैन नि सत्तरै हजार आजै दिन्छ भने चाहिँ त्यसमा पनि एक दुई हजार बढाएर बेच्छ नि व्यापारले त उसको व्यापार बढाउने उसलाई त नाफा नभइकन त हुँदैन नि अनि त्यहीबाट कर्मचारीलाई पनि कमिसन दिन्छ नि अब त्यो सिकेको हुन्छ त्यो कर्मचारीले त्यही कर्मचारी माथि पुग्दा अहिले सचिवका सन्दर्भमा एउटा स्टोरको मान्छे एउटा लेखाको मान्छे एउटा त्यस्तै गर्ने एउटा योजना लिएर चाहिँ काहीँ प्रोजेक्ट लिएर गयो भने पनि त्यो लिएर आउने मान्छेले चाहिँ यसले यहाँ यति पैसा छिप थप कमाएको छ है भन्छ क्या बुझेर आएको छ अनि अनि त्यो बुझेर आएको मान्छेले खोज्दैन त्यहाँ खोजिहाल्छ अनि बुझाउनु पर्छ त्यो अनि त्यसले नेटवर्क करप्सन नगरा है के गराउँछ त्यहाँ यो माथिकोले नखोज्ने हो भने यो तलकोले आँटै गर्दैन तपाईँलाई कुनै जिम्मेवारीमा पठाएको छ त्यो जिम्मेवारी पठाएको कुरोकानीको सन्दर्भमा त तपाईँले कति कति काम गर्नुभयो के के गर्नुभयो भने रिपोर्ट खोज्छ उसले तपाईँले कति पैसा खर्च गर्नुभयो त्यो खर्च गरेकोबाट कति जोगाउनु भयो त्योबाट कति मलाई आऊ भन्ने कुरा चाहिँ यसले थान्छ र अनि सुशासन नि कुराकानी गरेका छैन सबै थाहा हुन्छ तल सुब्बादेखि खर्दारदेखि काम गरेर आएको मान्छे मुख्य सचिव भन्छ कहाँबाट आउँछ अहिले त्यसै हुन्छ थाहा थाहा ए यो के गरिस् भन्छ अनि त्यसपछि सबैतिर आएर लिने जति लिन्छ त्यसपछि रिटायर भएपछि फेरि सारा व्यथि भयो भनेर भन्छ एकदमै मैले त्यही डकुमेन्ट जति पदमा छौँ डकुमेन्ट सबै जम्मा गरेर राखे राख्छ गर त्यसपछि पछि गएर तपाईँ एकदम ऐतिहासिक पुस्तक निकाले मैले काम गरेँ भनेर त्यसोबाट कमाइ खाना बना बनाउँछ भाँडा भाँडा पनि बनाउन बनाउन त्यो मिल्छ मिल्दैन यो यो मैले आफ्नो अनुभवमा त्यो सुनाएको होइन मैले पनि गरेँ होला अर्कोले पनि गरौँ होला देश सप्रिँदैन यसो पदमा छाउन्जेल डकुमेन्ट लुकाउने किनभने उसैसँग हुन्छ सबैसँग हुन्छ अनि पछि के काने ऐतिहासिक खोजमूलक मैले धेरै काम गरेँ भने तर त्यसमा पनि नि म यहाँलाई पनि भन्नु देशमा राम्रा मान्छे पनि छन् है नभए तर मैले राम्रा छन् तर त चलेको छ तर एभरेजमा यो काम गर्ने अलिकति विचार पुर्याउने हो र यसलाई ठिक ढङ्गले मान्छेले अब अहिले भन्नु चाहिँ के भन्छन् भने अहिले मैले तपाईँलाई या मेरो कुनै साथीलाई यो काम गर्नु हुँदैन भनेर यो सुशासन सम्बन्धीको कुराहरू मैले लिएर गएँ भने कति ठाउँमा कुटा खाइन्छ कति ठाउँमा गाली खान्छु मलाई थाहा छ कति ठाउँमा जुत्ताको प्रहार पनि हुन्छ यो पनि बुझिहाल्छु मैले तर केही समय त्यस्तो होला हुन्छ हुन्छ त्यो मैले तयार हुनुपर्छ भनेरै मैले मिसन गुड गभर्नेन्स एन्ड एन्टी करप्सन मुभमेन्ट भनेर अगाडि सारेको छु महासङ्घले यो काम गरेर छोड्छ अब हामीले गर्दा ष्ट्रष्टाचारीहरूलाई तह लगाउने गरी तपाईँ आफै पश्चागत महासङ्घ मार्फत लाग्नुहुन्छ महासङ्घ अन्तर्गत रहेका ती सारा कर्मचारीहरू छन् तिनीहरूले फेरि तपाईँले लको अभियानमा सपोर्ट गर्न सक्लान् मैले हेर्दैछु अध्ययन गर्दै न नगर्ने पनि छन् अहिले नै मैले उहाँ शङ्घाको लाभ पनि दिन्छु मैले उहाँहरूलाई पनि सङ्घाको लाभ त दिन पाइयो नि किनभने मैले शङ्का गरेकै मान्छेले बेठिकै गर्छ भनेर फेरि पनि सधैँभरि त्यही कुरालाई मैले चाहिँ मनमा राख्दिनँ किनभने सुधारको पाटो हुनसक्छ मान्छेले गलत गरिरहेका कुरालाई सुध्रिन पनि सक्छ म, म मैले गलत गरेँ भने पनि मलाई ठिक ढङ्गले मान्छेले कसैले भनिरह्यो भने पनि म सुध्रिने मौका त मैले केही समय शङ्काको लाभ लाभ दिनुपर्छ र उहाँहरूसँग पनि मैले छलफल गरिरहेको छु अहिले पनि छलफल गर्दैछु मैले हरेक संस्थाहरूको जिम्मेवार मान्छेहरूलाई ल्याएर यति अनुभव त मैले उहाँहरूबाट नि सिकेर पनि यहाँहरूलाई भन्दैछु नि है मैले आफूले अनुभव गरेको कुराहरू अभ्यास गरेको र थाहा पाएको कुराहरू त मैले जानेकै थिएँ भन्ने भनि निहाल्थेँ तर यी सबै कुराहरू पनि अहिले पनि सुशासनको क्रमका सन्दर्भमा अगाडि राखेको हुन्छ हुन्छ यहाँको अभियान जुन सुशासनको अभियान जो आम नागरिकले खोजेको विषय पनि हो अहिले त्यो अभियानमा त्यो मिसनमा यहाँ सफल हुनुहोस् यहाँलाई धन्यवाद यहाँले पनि आज जुन महत्त्वपूर्ण अवसर दिनुभएको छ मेरो अभिव्यक्तिहरू सार्वजनिक गर्ने यसका लागि पनि म यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु हस् धन्यवाद सब सबै धन्यवाद नमस्कार आदरणीय दर्शक ग्रन्त कार्यक्रम विशेष संवादमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो पेसागत महासङ्घ नेपालका अध्यक्ष पुण्यप्रसाद ढकाल कार्यक्रम विशेष संवादको निर्धारित समय पनि सकेको छ प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिँदै म टङ्कपन्त पनि बिदा हुन्छु नमस्कार